गाईले घाँस खान्छ 24 घण्टामा दुध दिन्छ हो। त्यो घाँसलाई कसले दुध बनाउँछ भित्र? संसारमा कुनै पनि वैज्ञानिकले अहिलेसम्म घाँसलाई दुध बनाएको थाहा छ? साइन्स यति डेभलप भइसक्यो है, मान्छे चाहिँ चन्द्रमामा पुगिसके, तर घाँसलाई दुध कसैले बनाएको छ अहिलेसम्म? सुन्नु भएको छ? घाँसबाट दुध निस्क्यो, घाँसबाट दुध निस्क्यो भने गाई कसले पाल्छ? राइट? घाँसबाट दुध बनाउने ताकत अहिले पनि विज्ञानको छैन 21औं शताब्दीमा पनि। तर त्यो एउटा कलेज नगएको गाई, एक अक्षर नपढ्ने गाई, अनपढ गाईले वैज्ञानिक नोबेल पुरस्कार प्राप्त वैज्ञानिकले गर्न नसकेको काम उसले घाँस न्यानो 24 घण्टामा दुध। घाँसलाई दुध, घाँसको कुरा मात्रै होइन, हामी खान्छौँ भात, यही भात गएर चाहिँ भात तरकारी खान्छौँ, त्यही गएर मासु बन्छ। भातलाई मासु बने कसले बनायो? रगत बन्छ, कपाल बन्छ, टक्क मिलाएर कपाल। अब यही कपाल यहीँको ठाउँमा यहाँबाट आइदिएको भए के होला? नाकबाट कपाल, आँखामा यही आँखाबाट कपाल निस्किएको भए के होला? यो हामीले एउटा चिज खान्छौँ, अर्को चिज बनाउँछौँ, कसले बनाएको भन्दाखेरि द्याट इज कन्सियसनेस। त्यसकारण तपाईँको शरीरभित्र जादुगर छ, जसले चाहिँ भातबाट चाहिँ के बनाउँछ? मासु बनाउँछ, हड्डी बनाइदिन्छ, जहाँ जे चाहिने मिलाएर बनाइदिन्छ। अनि त्यति मात्र होइन, यो मुटुलाई ढड्काउने काम, यति मात्र होइन, बडीको टेम्परेचरलाई मिलाउने काम, यो सारा सिस्टमलाई चलाउने काम कसले गरिरहेको छ? द्याट इज कन्सियसनेस। त्यो हो जादु। यदि हाम्रो त्योसँग सम्बन्ध भइदिएको भए, दुर्भाग्य त्यो छ, त्यसले काम गरिरहेको छ, तर त्योसँग हाम्रो साइनै छैन। अब मलाई चाहिँ कोही चाहियो, छोरा चाहियो, छोरी चाहियो, दाइ चाहियो, सम्पत्ति चाहियो, मलाई यो चेतना चाहियो, कसैले भन्दैन क्या। त्यो आयो भने त जादुगर, क्यान यु इमेजिन? त्यो कसैलाई मतलब छैन। यो सारा कुरा यो चाहियो त्यो चाहियो, यो भ्रम। यही भ्रमको कारण मान्छे जिन्दगी भर दुःख नै बाँच्छ र दुखी भएर मर्छ। किनकि मैले खोजेको कुरा यो चेतना, जब मलाई आनन्द आउँछ नि, यो आनन्द कहाँबाट आउँछ? यही चेतना। अब सुन्नुहोस्, यो चेतनाको स्वभावमा, यो चेतनाको बारेमा योग शास्त्रमा पतञ्जलिको सूत्रमा बताउँछन्। पुरुषको बारेमा पतञ्जलिले कसरी व्याख्या गर्छ? क्लेश कर्म विपाकाशये परामृष्ट पुरुष विशेष ईश्वर। पतञ्जलिले आफ्नो शास्त्रमा ईश्वरको व्याख्या गरे, जसलाई हामी भगवान भन्छौँ, गड भनिन्छ, खुदा, अल्लाह, के भनिन्छ। त्यसको व्याख्या ईश्वर भन्ने के, जसलाई हामी मूर्तिमा पूजा गर्छौँ, ढुङ्गामा पूजा गर्छौँ, कसैले चाहिँ चर्चमा गएर प्रार्थना गर्छ, कसैले चाहिँ मस्जिदमा गएर टाउको ठोक्छ, इबादत गर्छ। त्यो ईश्वर को त भन्नाले ईश्वरको गुण के हो? हेर्नुहोस्, क्लेश, क्लेश भनेको दुःख, सम्पूर्ण मानसिक दुःखबाट मुक्त। क्लेश कर्म विपाक, कर्म विपाक भनेको, कर्म भनेको एक्सन भयो, विपाक भनेको त्यसको फल। हामीले कर्म गर्न साथ त्यसको छाप बस्छ हामीलाई। जसरी मलाई कसैले चाहिँ माया गर्यो भने भोलि पनि माया गर्नुपर्छ भन्ने मेरो आग्रह बन्छ हो, भन्छ भन्दैन? अथवा कसैले मलाई घृणा गर्यो भने यो सालाले मलाई भोलि पनि गर्छ भन्ने डर लाग्छ हो, यसलाई कर्म बन्धन भनिन्छ। मैले कसैलाई चाहिँ सहयोग गरेँ, माया गरेँ, 5 रुपियाँ दिएँ, 10 रुपियाँ दिएँ, या चाहिँ सहयोग गर्दा मलाई चाहिँ अहङ्कार के भन्छ? मैले उसलाई सहयोग गरेको छु, उसले पनि मलाई गर्नुपर्छ भन्ने बन्छ, यसलाई कर्म बन्धन भनिन्छ। त्यस्तै मैले कसैलाई चाहिँ केही गर्दाखेरि पनि त्यो कर्म बन्धन बन्छ। त्यो कर्म बन्धनले नै मलाई
पापतिर लान्छ। यहाँनिर एउटा उदाहरण सुन्नुहोस्। युधिष्ठिर युद्धमा लड्दै थिए महाभारतमा। शत्रुलाई चाहिँ शत्रु राजालाई भालाले हानेर मार्न तम्सेकै बेला तल परेको राजाले थुकेछ युधिष्ठिरको मुखमा, थुक गरेर। थुकेपछि के हुन्छ? खुसी हुन्छ कि रिसाउँछ? अब हाम्रो केसमा त रिसाउँछ, उसलाई पनि रिसायो, एकदम रिस आयो। रिसाएपछि भालाले हानेन, उसले भाला फुट्ट फालेर तँलाई अब म भोलि मार्छु, आज मार्छु। किन महाराज? किनभने मलाई रिस उठ्यो या भन्छ। हामीले भए रिस उठेको भए तेरो टाउकाको फोडिदिन्थेँ म भन्छु। अब यहाँ त पुरा धर्मराज हो, युधिष्ठिर त धर्मराज हो। उनले के भने रिस आएकोले तँलाई छोडिदिए। किन माथि यहीँ छ जीवन दर्शन। किन भन्नाले रिस भनेको बेहोसी हो। त्यो रिसमा मैले तिमीलाई मारेँ भने त्यो कर्म बन्धन भन्छ मलाई, त्यही हो पाप। त्यसकारण जुन जुन कर्म मैले बेहोसीमा गर्छु त्यो जम्मै बन्धन बन्छ मलाई। अनि जुन कर्म मैले होसमा बोधमा गर्छु, युधिष्ठिरले होसमा मार्दाखेरि पनि त्यो मारेको भन्ने छापै बन्दैन सक्यो। त्यसकारण मारेर पाप लाग्दैन, मैले मारेँ भन्ने चाहिँ त्यो बोधले पाप लाग्दैन। किनभने मान्छे यो अलिकति खतरा कुरा भने मैले। त्यसकारण महाभारतमा भगवान कृष्णले पनि धेरै महाभारतभरि कति मारे, कति झुटो बोले, त्यसको हिसाबै छैन। तर उनीहरूले त्यो मारेको झुटो बोलेको पाप किन लाग्दैन त भन्नाले मनले लिँदैन त्यो सके कुरा। त्यो त मनमा छाप पऱ्यो भने मात्रै त्यो बन्धन। त्यसकारण अहिले त हामीलाई के हुन्छ भन्नाले हरेक कुराले दुःख दिइरहेको हुन्छ। गरे पनि चाहिँ भोलि गर्न पाएन भनेर पीडा हुन्छ, भोलि पनि अझ पर्सि अझ राम्रो हुनुपर्छ भन्ने छाप बस्छ, नगरेमा गर्न सकेन भनेर पीडा हुन्छ। किनकि सबै कर्मको हाम्रो एक्सनको छाप बस्दै गयो कि त्यसलाई कर्म विपाक। त्यहाँदेखि म्याच यस्तरी काम गर्ने कि जसको छापै नबसोस् मेरो मनमा, त्यो हो आजादी। मैले अहिले चाहिँ कसैको टाउको च्वाट्ट काटेको मैले काट्नु पर्दैन, कसैको काटेको देख्दाखेरि पनि रातभरि सुत्न सक्दैन हो। त्यो भनेको कर्म बन्धन भनेको त्यही। किन हेर्न साथै छाप बस्यो, हेरे कि पाप लाग्ने भयो हामीलाई। नराम्रो चिज, नचाहिने चिज। एकजना भाइलाई मैले उपचार गर्दै थिएँ धेरै अगाडि, बौला भएर आयो। के भएको त कसरी भएको भन्नाले मेरो बहिनीलाई चाहिँ नाङ्गै नुहाएको देखेँ, बाई मिस्टेक मैले चाहिँ बाथरुम खोलेँ, चुकुल थिएन, नाङ्गै देखेँ। त्यो बेलादेखि मैले यति पछुताउ भयो मलाई, त्यो गएर चाहिँ पाप लाग्यो, पापी भयो भन्ने लाग्यो। त्यसपछि बौला। अरे यार, त्यो नाङ्गो शरीर हेरेर चाहिँ बौलाउने कि खुसी हुने? कहाँ इच्छा हो यो? बौलाउने कि खुसी हुने भन्ने कुरा तपाईँको चेतनाले के भन्छ, के तपाईँको विचारले के भन्छ त्यसमा निर्भर। ए राम्रै चिज हेऱ्यो भने खुसी हुन्छ, ला पाप भयो भने पाप, राइट हो। यो हो कि कर्म बन्धन भनेको। हेर्नु पनि पाप हुन्छ, खानु पनि पाप हुन्छ, जे पनि पाप हुन्छ। कर्म बन्धन भनेको त्यो। त्यसकारण मैले कर्म सबै गरेँ, बन्धनै नभइकन कर्म गर्नु नै के हो? कर्मबाट मुक्ति, चेतनाको गुण त्यो। त्यसकारण त्यसमा दुःख हुँदैन, ईश्वरमा दुःख हुँदैन। क्लेश कर्म विपाक, कर्मको फल हुँदैन। क्लेश कर्म विपाकाशय, आशय। आशय भनेको उसको कुनै आफ्नो पर्सनल डिजायर हुँदैन। आशय भनेको डिजायर। हामी त सबैको डिजायर छ नि, यस्तो होस् यस्तो नहोस्। परामृष्ट भनेको त्यसबाट मुक्त पुरुष विशेष ईश्वर। त्यो चेतना ईश्वर भनेको त्यो चेतना हो जसमा दुःख हुँदैन, कर्म बन्धन बन्दैन र जसमा डिजायर हुँदैन। बस यो नहुनासाथ त्यो चेतना के भयो त? ईश्वर। त्यस अर्थमा हामी सबै पनि ईश्वरै। किनकि त्यो गाई पनि ईश्वरै हो। दूध, घाँसलाई दूध बनाउन सक्ने ईश्वर होइन? कसले बनाउँछ? हामी पनि ईश्वरै हौँ। भातलाई चाहिँ मासु बनाउने ईश्वर होइन? तर दुर्भाग्य के भयो? त्यो ईश्वरसँग हाम्रो सम्बन्धै कहिल्यै पनि भएन। भयो त्यो ईश्वरसँग हाम्रो सम्बन्ध कहिल्यै भएन, किनभने हामी 24 तत्त्वमा अलमल्यौँ। मेरो खुट्टा भन्छ,
राइट? अझ मेरो जुत्ता भन्छ, मेरो मोजा भन्छ, मेरो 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 म को हुँ थाहा छैन, सबै मेरो भन्छ। अनि त्यहाँबाट सारा पीडा म भनेको त्यो चेतना, त्यस सचेत आनन्द जो जहिले पनि आनन्द स्वरूप हुन्छ, जो कहिल्यै पनि बदलिँदैन। अब त्यसलाई बुझ्नको लागि, चेतनालाई बुझ्नको लागि एउटा उदाहरण सुन्नुहोस्। आकाश छ माथि, धरती छ तल, ब्रह्माण्ड फैलिँदैछ, अनन्त अनन्त फैलिँदैछ, ग्रह नक्षत्र। यो ब्रह्माण्ड, यो ग्रह नक्षत्र, यो सूर्य, यो चन्द्र एक दिन समाप्त हुन्छ कि हुँदैन? हुन्छ हुँदैन? एभ्रिथिङ। सूर्य पनि समाप्त हुन्छ एक दिन, अर्बौं वर्ष लाग्छ, त्यो बेग्लै कुरा, तर समाप्त हुन्छ। समाप्त नहुने त चिजै हुँदैन। याद राख्नुहोस्, यो त फिजिक्सको ल त्यही होइन, एभ्रिथिङ इज चेन्ज। त्यसकारण सारा ब्रह्माण्ड चेन्ज हुँदैछ, सारा एक दिन सबै कुरा समाप्त हुन्छ। तर थाहा छ तपाईँलाई, सबै कुरा समाप्त हुँदा पनि एउटा चिज समाप्त हुँदैन। त्यो के हो? आकाश। आकाश समाप्त हुन्छ? सूर्य मर्छ एक दिन, चन्द्र मर्छ, पृथ्वी मर्छ, त्यसलाई प्रलय जानु भनिन्छ। तर आकाश प्रलय जान्छ? आकाश जस्तो बस्दै हो, किनकि त्यसको सुरु छैन, अन्त्य छैन। त्यस्तै हेर्नुहोस् है, हाम्रो जीवनमा पनि यो 24 तत्त्व जुन छ त्यो ग्रह नक्षत्र जस्तै कहिल्यै नष्ट नहुने चिज भनेको पुरुष। अनि एउटा अन्तिम कुरा यो पनि बुझ्नुहोस्, जसरी हाम्रो शरीर, तपाईँको शरीर, मेरो शरीर फरक फरक छ, हामी सबैको शरीर फरक छ। हाम्रो मन एउटै हो कि फरक फरक हो? मन पनि सबैको फरक छ। विचार बुद्धि एउटै हो कि फरक छ? फरक छ। हो, यो सबै फरक भएकोले अहङ्कार यसरी पनि जागेको। त कम बुद्धिमान, म बढी बुद्धिमान, त कम राम्री, म कम बढी राम्रो, यसरी चाहिँ हामी यहाँ अल्झ्यौँ। तर अन्तिम कुरो के त भने, यो सारा ब्रह्माण्ड जुन हामीले देखिरहेका छौँ, एक दिन समाप्त हुँदा पनि समाप्त नहुने, जसरी आकाश, त्यस्तै जसरी सूर्यको आकाश अलगै, चन्द्रको अलगै हो कि एउटै हो? धरतीको आकाश अलगै, अनि सूर्य टाढा छ अलिकति, उसको आकाश र हाम्रो आकाश फरक हो कि एउटै हो? सबैको आकाश एउटै हुन्छ। सोचै जब तपाईँ चेतनामा आउनुहुन्छ नि, हामी सबैको चेतना एउटै। जग में वही राम है, सब में वही राम, सबका एक आत्मा, अलग अलग है नाम भने जस्तै हामी सबै फरक फरक, शरीरमा, मनमा, बुद्धिमा, अहङ्कार, यहाँ त फरक छौँ। हात खुट्टामै फरक हुन्छौँ, अझ युनिक हुन्छ। हाम्रो हातको एउटाको औँठा छाप अरूसँग मिल्दै मिल्दैन, सबै फरक छ। यो त 24 तत्त्वमा फरक हुन्छ, तर 25औं तत्त्वमा उयो होला। त्यसकारण जब मैले आफूलाई बदल्छु, अरू बदलिन बाध्य हुन्छ भनेको त्यही हुन्छ कि, किनकि अन्त्यमा हामी वान छौँ, तल तल फरक फरक हो। हाइटमा हामी एउटै हुन्छौँ। यो एउटै भनेर पत्ता लगाउनु नै मुक्ति हो, इन्लाइटनमेन्ट हो। किनकि सबै एउटा भएपछि मैले अब अरूलाई घृणा गर्न सक्छ, किन अरू भनेको यो छैन। अरूलाई चाहिँ मैले शोषण गर्न सक्छु, सक्दिनँ। अरूलाई पेल, तपाईँ स्वास्नीको कुरा, लोग्नेको कुरा, छोराछोरीको कुरा गर्नुहुन्छ, त्यो त परै जाओस्, कुनै पनि परचक्रीलाई पनि मैले पीडा दिन सक्दिनँ, किनकि यो सबै मै हुँ, मनै सबै, सबै मै हुँ, मनै सबै हुँ। यो चेतनाको बोध भइसकेपछि अब डर बाँकी रहन्छ? किन रहँदैन त भन्नाले सबै एउटा भएपछि कोसँग डराउनु? त्यसकारण यसको स्वभाव के हुन्छ? आनन्द। पाँचौं कोष भनिन्छ, यसको स्वभाव आनन्द मात्र, शान्ति मात्र, ज्ञान मात्र। त्यसकारण सचेत आनन्द। सत भनेको यो सत्य स्वरूप छ, किनकि यो कहिल्यै चेन्ज हुँदैन। चित भनेको यो चैतन्य स्वरूप छ, ज्ञान स्वरूप छ र आनन्द स्वरूप छ। बस यहाँ अब ज्ञान योगको माध्यमबाट यो ठाउँ कसरी पुग्ने भन्ने प्रश्न होला। यहाँसम्म पुग्ने अब बाधा के त? म भने के? अहङ्कार भने के? त्यसलाई टुक्रा गर्नुहोस्। डिजायर भने के?
विचार। अन्तिम कुरा मलाई त्यो त्यस्तो शक्तिशाली चीजबाट छुट्याइदिएको केले त एउटै चीजले छुट्याइदिएको छ यो विचारलाई बाइपास गर्दै बाँच्नु, विचारलाई बाइपास गर्दै लज्जा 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 भनेर बोधपूर्वक बाँच्नु नै मुक्तिको यात्रा। अब म भोलि त्यो विचारलाई नछोइकन बाइपास गर्दै बाँच्नु नै मेडिटेसन। वास्तविक ध्यान भनेको त्यो हो। तपाईले खाना पकाइरहँदाखेरि पनि विचार आउँछ, त्यो विचारलाई बाइपास गर्यो भने त्यो खाना पकाइरहनु ध्यान हुन्छ। टोयलेटमा दिशा गरिरहेको छु, विचार आइरहेको छ, विचारलाई मैले नछुँदा त्यो दिशा हगाई पनि ध्यान हुन्छ, मेडिटेसन। त्यस्तै म श्रीमतीसँग श्रीमानसँग माया गरिरहेको छु, तर त्यो मायामा मैले विचारलाई बाइपास गर्न सके भने त्यो पनि ध्यान भन्छ। त्यसैलाई त तन्त्रशास्त्र भनेको, वाम तन्त्र भनेको त्यही हो। इभन तपाईको लभिङ, किसिङ, सेक्सुअल इन्टरकोर्स, वाट एभर इट इज, all can be meditation if you just can bypass the thoughts. त्यसकारण जीवनलाई ध्यानमय बनाउनु, जीवनलाई चेतनामय बनाउनु कसरी? विचारलाई बाइपास गर्नु। जय